होइन बयान सकियो भन्ने कुरा छ के बयानमा के प्रमाण भेटियो गम्भीर प्रमाण भेटियो भन्ने कुराहरु पनि बाहिर आछ कुनै पनि प्रमाण भेटिएको छैन केही प्रमाण भेटिया छ केही प्रमाण छैन भन्छ तिहार लगत्तै रवि लामिन्छ छुट्नु हुन्छ पक्का छुट्नु हुन्छ तपाई छुटाउन जाँदै हुनुहुन्छ रवि लामिन्छ भेट्न जाँदै हुनुहुन्छ छुटाउन जाँदै छु भोलि नै जाँदै छु भोलि दिउँसोको फ्लाइटमा जाँदै छु पोखरामा ए तपाईले गोप्य सूत्र अनुसार बुझे अनुसार कुनै प्रमाण भेटिएन त्यो कुनै पनि नौ नौ दिन बयान लियो 45 पृष्ठ लामो बयान लियो तर हात्ती आयो हात्ती आयो फुस्सा भएको हो त्यसमा हात्ती आयो फुस्सो जतिसुकै ठुलो परमा उ गरे पनि त्यो हल्ला खाली भए पनि रविजी निर्दोष हुनुहुन्छ कुनै प्रकारको प्रमाण छैन किनभने त्यो म लेखेर दिन्छु क्लियर छ यति बेला हामीसँग संवादको लागि रवि लामी छानेका वकिल चर्चित अधिवक्ता खगेन्द्र चापाङ हुनुहुन्छ अधिवक्ताजी नमस्ते यहाँलाई स्वागत छ नमस्कार रवि लामिन छाने छुट्नुहुन्छ आज छुट्नुहुन्छ भोलि छुट्नुहुन्छ भन्दा भन्दै तिहारै लाग्यो त अधिवक्ताज्यू तिहार लगत्तै छुट्नुहुन्छ कि कहिले छुट्नुहुन्छ तपाईँ कहिले भेट्न जाने हो के हो कुरो कसो यस्तो भयो किनभने हामीले पहिलो पटक है थुन्से के अरे यो म्याद थप्ने अवस्थामै हाम्रो साथीहरू जानु भएको थियो र उहाँहरूले कोसिस गर्नुभएको हो अब त्यो किनभने सम्मानित अदालतले के थियो भने हाम्रो माग भनेको दुई एउटा कुरा मात्रै हो रवि लामिन छानेज्यू एउटा विशिष्ट पदमा पनि बसिसकेको व्यक्ति हो अहिलेको बालवाला सांसद पनि हो र उहाँ भागेर जान सक्ने अवस्था पनि होइन र उहाँले कुनै प्रमाण लोप गर्ने अवस्थाको मान्छे पनि होइन नष्ट गर्ने प्रमाणलाई चाहिँ लोप गर्ने खालको मान्छे होइन त्यसकारण उहाँलाई अदालतले बोलाएको अवस्थामा अथवा अनुसन्धान अधिकृतले बोलाएको अवस्थामा उहाँलाई उपस्थित हुनुहुने शर्तमा साधारण उसमा छोडिदिनुहोस् जमानीमा छोडिदिनुहोस् भनेर साथीहरूले रिक्वेस्ट गर्नुभयो सम्मानित अदालतले त्यो कुरालाई मानेन र ठिकै छ भनेर म्याद थपेर पठायो र म्याद भनेको अस्ति जाने के अरे म्याद थपिएको म्याद बुधबार सकियो बुधबार अस्ति सिद्धियो तर बिहारबाट तिहार बिदा सुरु अब हिजोदेखि सम्मानित अदालत अब अस्ति नै हिजो बिहिबार हिजो बिहिबारदेखि सम्मानित अदालत के भयो त बिदा भयो अब म्याद थप्न जाने त ठाउँ भएन त्यो बिदा रहेको अवस्थाले अहिले उहाँ कस्टडीमा रहनु स्वाभाविक होइन यो यो हिरासत बसाइ लम्ब्याउन नै यसरी म्याद थपिएको हामीले त्यो कुरा नभनौँ अहिले किनभने त्यो कुरा भनेको एउटा इन्भेस्टिगेसनमा रहेको अवस्थामा एउटा चाहिँ भोलि प्रमाणित नभएसम्म उग्र नभएसम्म हामीले नेपाल प्रहरी पनि यस्तो संस्था हो कि विश्वको एक नम्बर हो भनेको नेपाल प्रहरी हो जासुसी र नेपाल प्रहरी हो जुनसुकै कन्डिसनमा पनि नेपाल प्रहरीले चाह्यो भने अनुसन्धान र जासुसीमा अनुसन्धान र रिसर्चको रिसर्चको कन्डिसनमा भन्छु रिसर्चको कन्डिसनमा नेपाल प्रहरीले चाह्यो भने उसले विथइन 24 आवर्स हि क्यान क्याच हो जीविराईलाई पनि समात्न सक्छ सक्छ सुकै जति अनुसन्धान पनि फेर गर्न सक्छ हैन यहाँ कति कुराहरु राजनीतिक हस्तक्षेप र विभिन्न प्रकारका चाहिँ उहरुले गर्दाखेरि हो नेपाल प्रहरी स्वतन्त्र छ बाहिर काम गर्न पाउने हो र कुनै पनि राजनैतिक हस्तक्षेप अथवा चाहिँ ठुला बडाको हस्तक्षेप नहुने हो भने नेपाल राम राज्य हो नेपालको प्रहरी यति सबल प्रहरी छ यो संस्थालाई चाहिँ कसैले पनि आउन ठडाउन मिल्दैन अविश्वास गर्न मिल्दैन त्यसो भए नेपाल प्रहरी भनेको विश्वको एक नम्बर प्रहरी हो यसलाई कसैले पनि हात ठडाउन सक्ने जीवीलाई पनि राजनीतिक हस्तक्षेप नहुने यताउता संरक्षण नहुने भने तपाईँले भने चाहिँ 2 घन्टाभित्र फत्ते गर्न सक्छ समाउन सक्छ जीवीलाई 2 घन्टा त मैले नभनौ नेपाल प्रहरीले चाह्यो भने 24 घन्टाभित्र जीवी राय होइन जीवी रायका हजुरबाबुलाई ल्याउन सक्छ ए तर यहाँ बचाउने काम संरक्षण गर्ने काम होइन भइरहेछ यहाँ तपाईँलाई मैले एउटा कुरो भन्छु नि यहाँ त आज भयो भने आज प्रहरी मानेर छैज्यूले चाहिँ ऊ गर्नु भने उहाँलाई म मन्त्री परिषद के अरे म प्रधानमन्त्री कार्यालयमा काजमा राखेर अर्को जाने आइजिपी नियुक्ति गर्ने देश हो यो ए त्यस्तो हुन सक्छ राजनीतिक हस्तक्षेपको देश हो के यहाँ त प्रधानमन्त्रीले भनेको अथवा चाहिँ गृहमन्त्रीज्यूले भनेको कुरो भएन भने उसलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयमा काजमा प्रधानमन्त्रीको चाहिँ नि उसलाई सल्लाहकारको रूपमा भनेर प्रहरी महानिरीक्षकलाई उसमा राखेर काजमा राखेर अर्को कायमका प्रहरी महानिरीक्षक नियुक्ति गर्ने ठाउँ हो के यो राजनीतिक हस्तक्षेप भएको देश हो यदि राजनीतिको हस्तक्षेप नहुने हो भने नेपाल प्रहरी भनेको वर्ल्डको नम्बर वान हो र नेपाल प्रहरीभित्रको चाहिँ नि जुन सङ्गठनभित्र भएका चाहिँ नि
प्रशासकहरू हुनुहुन्छ उहाँहरूलाई म तपाईँकै मिडियाबाट सल्युट गर्न चाहन्छु. दे क्यान डु एभ्रिथिङ. हजुर. अहिले अनि बयान सकियो भन्ने कुरा आयो होइन रवि लामिछानेको, झन्डै 9 दिन जति बयान लियो, 13 दिन हिरासत, हिजो त 14 दिन पनि पुग्यो, अब होइन 15 दिन होला आज. भनेपछि 9 दिनसम्म बयान लिँदाखेरि 45 पृष्ठ लामो बयान लियो भन्ने के पाइयो? पुष्टि गर्ने आधार अर्को अर्को म्याप पनि हामी थप्छौँ भन्ने जस्तो कुरा पनि आयो भन्ने कुरा के हुन्छ भने, प्रहरीभित्र भएको बयान हो कि त्यो अनुसन्धान अधिकृतलाई थाहा हुन्छ कि जिल्ला सरकारी वकिल जसको अन्डरमा रहेर बयान गर्ने हो उसलाई थाहा हुन्छ कि बयान गर्ने मान्छेलाई पनि थाहा हुन्छ? यो तिनजना भन्दा बाहिर कसैलाई पनि यो कुरो थाहा हुँदैन कति पृष्ठ लामो छ के छ भन्ने कुरो बाहिर पत्रिकामा आएको होइन, सञ्चार माध्यममा आएको 45 पृष्ठ लामो. यो सबै हावादारी हो, हावादारी हो, किनभने प्रहरीले अनुसन्धान गर्दाको अवस्थामा भएका भित्र भएका व्याख्याहरू प्रहरी प्रशासकीय कुनै पनि पत्रकारलाई अथवा त्यो दिन मिल्दैन. दर्ता नगर्दासम्म बाहिर बयान सार्वजनिक गर्न मिल्दैन. इन्भेस्टिगेसनको अवस्थामा रहेको इन्भेस्टिगेसनभित्र रहेका चाहिँ चिजबिजहरू प्रहरीले कहिले पनि आउट गर्दैन, किनभने म कानुन व्यवसाय हुँ, कानुनको व्याख्याकार हुँ, मेरो व्यक्ति म मेरो पक्ष प्रहरीमा चाहिँ के भन्दा भन्छ भन्दा कानुनले के भन्छ भन्दाखेरि पक्षसँग बयान लिनको अवस्थामा पनि अभियुक्तको हितको लागि कुरो बुझ्नुभयो नि, अभियुक्तको हितको लागि उसको कानुन व्यवसायीसँगै बस्न पाउनेछ भन्ने संविधान त छ, कानुनमा व्याख्या छ. तर नेपाल प्रहरीले के गरिरहेछ भनेदेखि, नेपाल प्रहरीले यो के हुन्छ भने नितान्त इन्भेस्टिगेसनमा असर पर्न सक्छ. एउटा राम अपराधी नै रहेछ ऊ, एउटा कुनै अभियुक्त उसले अपराध गरेको हो तर उसको सल्लाहकार भनेको त कानुन व्यवसाय हो नि. कानुन व्यवसाय भने के हो त भन्दाखेरि अभियुक्तको तर्फबाट गयो भने जुनसुकै मोड्न ऊ हुन्छ, किन म त डिफेन्स लयर हुँ, मेरो पक्षले जानाजान ज्यान मारेको छ भने पनि त बचाउनु पर्ने हुन्छ. मैले उसलाई के भन्छ, उसले ज्यान मार्यो तर ज्यान मार्ने इन्टेन्सन थिएन है भनेर बोल्नुपर्ने हुन्छ, भनेर किन उसको पक्षमा बहस गर्नुपर्ने हुन्छ, किन म डिफेन्स उसको पक्षमा मैले बोल्नु पर्थ्यो, इन्टेन्सनली मार्ने उस थिएन. तर के भन्छ, आवेशयुक्त प्रेरित हत्या हो, आवेश प्रेरित हत्या भएको हुनाले यो भयो है, त्यसको लागि अलिकति किन सजाय कम होस् भन्ने भावना हामीहरू कानुन व्यवसायको धर्म हो कि, मेरो पक्षलाई जोगाउनु मेरो धर्म हो. त्यसो हुँदाखेरि त्यो भएका उहरू पनि प्रुफहरू पनि नष्ट हुन सक्छन् अथवा उसले त्यो प्रुफमा उसले आफ्नो यथार्थ नमानेर कानुन वकिल कानुन उसको चाहिँ सल्लाहकारको राय अनुसार मोडिन सक्छ, त्यसले गर्दाखेरि इन्भेस्टिगेसनमा डिफेक्ट हुन सक्छ भनेर नेपाल प्रहरीले सम्बन्धित व्यक्तिलाई मात्रै लिएको हुन्छ बयान र त्यो बयान आफूले सेक्युर रूपमा राखेको हुन्छ. जबसम्म अदालतमा पेस हुँदैन तबसम्म त्यो चाहिँ कुनै पनि प्रमाण बयानहरू उहाँहरूले चाहिँ के गर्नु भन्नाले अभियोजन पुष्टि हुने आधारहरू भेटाएर अदालतमा मुद्दा दर्ता नभएसम्म बयान बाहिर आउँदैन, नभएसम्म त्यो बयान बाहिर आउँदैन, आउन पनि हुँदैन हो. म तपाईँलाई किन त्यो भयो भने त सबैका तपाईँ त अब रवि लामिछाने पक्षबाट बहस गर्दै हुनुहुन्छ, प्रश्न पारिदिनु, यो मानव एकजीलाई 45 पृष्ठ भए पनि नभए पनि एकै पृष्ठ भए पनि तपाईँलाई लाग्छ रवि विरुद्ध प्रमाण भेटियो? तपाईँलाई के भन्छु भने रविजी यसमा निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ, मैले हिजो विश्वस्त हुनुहुन्छ, म विश्वस्त छु, हिजो पनि बोलेको थिएँ, आज पनि बोलेको छु, भोलि पनि बोल्छु, म भोलि यही केसमा रविजीलाई भेट्न म पोखरा भोलि रातारात जाँदै हुनुहुन्छ, म जाँदैछु, तिहारकै माहौलमा छुट्टीकै माहौलमा उहाँलाई चाहिँ ढाडस दिन उनीहरू विथ यु डोन्ट वरी अबाउट द्याट भनेर भन्नको लागि किन हामी जाँदै, म जाँदैछु र किन जाँदै भन्ने भन्नुहुन्छ भनेदेखि उहाँलाई एउटै ल है मेरो साथीहरू मेरो साथमा हुनुहुन्छ भन्ने एउटा ढाडस होस्, तर उहाँ निर्दोष हुनुहुन्छ भन्ने त मैले तपाईँलाई योभन्दा पहिले पनि भनिसकेँ. तिहार लगतै रवि लामिछाने छुट्छन्, अब 20 गते अदालत खुल्छ, कार्तिक 20 गते नै छुट्छन् रवि लामिछाने, अदालत विशुद्ध हुन्छ, अदालत 20 गते खुल्दाको अवस्थामा नेपाल प्रहरीले म्याद थप्न जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालतमा जान्छ. यदि मैले सुनेको ऊ बमोजिम बयान अलरेडी सिद्धिसकेको अवस्था छ,
भनिसकेपछि अब नेपाल प्रहरीले पनि कसैलाई राखेर कस्टडीमा राखेर त्यो साँगुरो बनाउनु छैन के नेपाल प्रहरी पनि त्यति मूर्ख संस्था होइन रवि लामिछानेलाई हिरासतमा राखिरहनु आवश्यक छैन सुन्नु न म तपाईँलाई रवि लामिछाने अरू पनि कसैलाई राख्दैन त्यति मूर्ख संस्था होइन कि नेपाल प्रहरी भनेको त्यहाँभित्र पनि एजुकेटेडहरू छ ह्युमन बिहेभ भएका व्यक्तिहरू हुनुहुन्छ एका दुई कहिले कदा के हुन्छ भने हामी हिँड्दाखेरि बाटोमा चाहिँ नि पिच गरेको बाटोमा नि कहीँ खाल्टा खाल्टाखुल्टी हुन्छ नि एका दुई चाहिँ नि एक दुईजना कोही होला अपवादको रूपमा तर सबै चुत्रो सङ्गठनमा त 80,000 भएको प्रहरी सङ्गठनलाई हामीले दोष लगाउन मिल्दैन उहाँहरूमा पनि विवेकता छ एजुकेसन छ सबैको एकदम हाई ऱ्याङ्कको हाई क्वालिटीको प्रोफेसनल मान्छेहरू हुनुहुन्छ त्यसै कसैलाई बयानै सिद्धिसकेको छ भने उसलाई अदालत पेस नगरेर त्यहाँ चाहिँ सर राष्ट्रको ढुकुटी उसलाई उसलाई खाने खर्च उसको केयर सबै गर्नुपर्ने त्यो चाहिँ अनावश्यक राष्ट्रलाई बोझ बनाएर प्रहरीले राख्दैन के त्यस कारण बिस गते सरकारी वकिल मार्फत यदि बयान सिद्धिएको रहेछ भने सरकारी वकिल बयान सिद्धिएको अवस्था बाहिर हल्लालाई नभनौ नेपाल प्रहरीले बयान सिद्धिसक्यो भने भन्नुपर्छ क्या बयान सकियो भने नेपाल प्रहरीले के गर्छ जिल्ला सरकारी वकिल मार्फत अदालतमा पेस गर्छ यदि सकिएको रहन्छ जिल्ला सरकारी वकिललाई अझ कुनै इन्भेस्टिगेसन बाँकी छ भन्ने लाग्यो भने त्यो बेला तपाईँले यो काम गरेर ल्याउनुहोस् यो प्रुफ आएको छैन भन्न सक्छ मान्छे तपाईँले अब जिल्ला दल कास्कीबाट एकदमै गोप्य सूचनाहरू तपाईँले पनि पाइराख्नु भएको छ भनेपछि यसो बयानमा बयानमा त्यस्तो प्रमाण नभेटियो भन्ने अदालतबाट अदालतबाट गोप्य सूचना पाउनु पाउनु भने अदालतमा फाइल गएकै छैन त्यो कुरो नभनौ तर के हो भनेदेखि म कन्फिडेन्ट छु गोप्य सूचनै चाहिँदैन मैले हिजो पनि बोलेको छु भोलि पनि बोलेको छु रवि लामिछानेजी सहकारीको केसमा सको सहकारीको नम्बर स पनि उहाँ चाहिँ नि होइन तर ओडिसा बाहिर आयो नि त अब पोखराको सूर्य दर्शन सुन्नुहोस् सूर्य दर्शन सहकारी उहाँको नाममा 1 करोड जम्मा भएको भन्ने कुरा आयो होइन अहिले त गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रबन्ध निर्देशक भएर 15% सेयरको कुरा मात्रै होइन म तपाईँलाई दर्शनमै उहाँको खातामा जम्मा रवि लामिछाने रवि लामिछाने छुटिसकेपछि त्यो सहकारी संस्थालाई म गाली बेइज्जतीमा मुद्दा जान्छु ए सहकारी संस्थाको सञ्चालक समिति विरुद्धमा मुद्दा जान्छु किन भन्नुहुन्छ भने रवि लामिछाने व्यक्तिले के हुन्छ भने सहकारीबाट लोन लियो भने जुन भनिएको छ नि त्यो लोन लिने प्रोसिड्युर छ के प्रक्रिया छ बिना प्रक्रिया सहकारीले लोन दिन मिल्दैन किन भन्नुहुन्छ भने तपाईँलाई योभन्दा पहिले पनि मैले भनेको छु सहकारीको पहिलो कुरो सदस्य बन्नु पर्यो सदस्य बन्नलाई त्यो एरियाको त्यो लोकालिटीको त्यो लोकेसनको मान्छे हुनु पर्यो त्यहाँ स्थायी बसोबास गरेको हुनु पर्यो यदि त्यहाँको स्थायी बासिन्दा होइन भने त्यहाँको वडा कार्यालयले ऊ यो टोलभित्र फलानाको घरमा फलाना मितिदेखि हालसम्म के गरेको अस्थायी बसोबास गरेको व्यक्ति हो भने सिफारिस दिनु पर्यो बल्ल सहकारीको मेम्बर बन्न सक्छ सहकारीको मेम्बर बनिसकेपछि उसले लोन माग गर्न सक्छ लोन माग गर्दाखेरि उसले सेयर कति राखेको छ सेयर सङ्ख्या बराबरको रकम बल्ल माग गर्न सक्छ दोस्रो कुरो त्योभन्दा बढी चाहियो भने दुईजना जमानी त्यही सेयरहरू त्यही उसबाट त्यही संस्थाको सदस्यहरू भएका दुईजनालाई के गर्ने जमानत राख्नुपर्छ दुईजनाको जमानतमा उसले लोन लिन पाउँछ त्योभन्दा बढी भयो भने अब कोल्याटर राख्नुपर्छ त्यो गर्दाखेरि कोल्याटरको भ्यालुएसन हुनु पर्यो मूल्याङ्कन हुनु पर्यो त्यो कोल्याटरलाई रोक्का गरिएको हुनु पर्यो र त्यो विभिन्न प्रोसिड्युरहरू भइसकेपछि लोन कमिटीले दिने वा नदिने उसलाई ऋण प्राप्त गराउने गर्ने नगर्ने प्रवाह गर्ने नगर्ने भनेर लोन कमिटीले डिसिजन गर्छ लोन कमिटीले डिसिजन गरिसकेपछि त्यो डिसिजन पूर्व फेरि कसले हेर्छ सञ्चालक समितिले हेर्छ यहाँलाई म भन्दैछु सञ्चालक समितिले एप्रुभ गरेपछि बल्ल उसले लोन लिन पायो यो पुरा गरेर बसी बल्ल लोन दिनुपर्छ यो पुरा गरेको लोन कहाँ छ तपाईँ एउटा ब्याङ्किङ उसमा जाने फाइनेन्सियल कम्पनीमा गएर तपाईँलाई ब्याङ्कमा गएर ए मेरो त मोबाइल ब्याङ्किङको पासवर्ड चेन्ज भएछ लौ न पासवर्ड बिग्रियो चेन्ज गर्नु पर्यो भने के भन्छ दाजु केवाइसी फर्म भरेर आउनुहोस्
त्यो सहकारी संस्थामा केवाईसी फर्म छ कि छैन रवि लामिछानेको त्यो देखाउनु पर्यो नि त के ल सहकारी होइन तर त्यही प्रक्रिया नपुर्या भएर त अनि ठगियो भन्छन् कि मान्छेले कति ठगी त कसले गरे हो सहकारी संस्थाले गरे हो ए संस्थाले चाहिँ ठग्यो हो ठग्यो हो किन बिना आधार प्रमाण बिना त्यसरी लोन दिनु भनेको उनले चाहिँ ठग्यो हो उनले ठग्नेर पार्न त्यो गरे हो उनले ठगी गरे हो नि रवि लामिछाने त के ठग्यो उसले कसलाई ठग्यो कहाँ जालसाजी गर्यो जालसाजी त कसले गरे भन्दा रवि लामिछानेको नाममा लोन देखाएर त्यो पैसा आफूहरूले खाएका हुनाले सञ्चालक समितिले के गरेको छ ठगी गरेको छ यो गाली बेइज्जती हो यो जालसाजी हो रवि लामिछानेलाई चाहिँ एउटा जुन अपहेलना गरिया छ उसको अपहेलना विरुद्धै तपाईँ अदालत जानुहुन्छ म जान्छु रवि लामिछाने छुट्टाको भोलिपल्ट हामी चाहिँ कास्की जिल्ला अदालतमा गाली बेइज्जतीमा मुद्दा दर्ता गर्छु तर हेर्नुहोस् त अब कास्की जिल्ला प्रहरी कार्यालयले अब बयान सकाए पनि होइन सरकारी वकिल कार्यालयमा बयान भएर सकाए पनि हजुर फेरि उहाँ विरुद्ध अब रूपन्देही जिल्ला अदालतले पनि पक्राउ परी जारी गरेको छ यो त यो भने अब के हुन्छ फेरि सुन्नुहोस् अब कास्कीमा छुट्टी पनि उहाँ त फेरि रूपन्देही बुटल जानुपर्ने भयो होइन ठिक छ सुप्रिममा पनि उहाँको नाम 2 करोड जम्मा भएको कुराहरू आइरहेको कास्कीबाट छुटेको हकमा फेरि रूपन्देहीले सुनाउँछ भने हामी रूपन्देहीमा पनि हामी बहस गर्न त्यसपछि फेरि बिरगञ्ज पर्सा लाने सानो पाइला होइन सरकारको तर्फबाट चितवनको सारा ल्याउने कुरा काठमाडौँको सोडोलजीमा सहकारीमा यदि उहाँको कहीँ कमी कमजोरी गल्ती छ भने लैजाओस् 77 जिल्लामा लगे पनि हामी तयार छौँ हामी जान हामी इन्भेस्टिगेसन गर्छौँ 5-7 जिल्ला चाहिँ मजाले घुमाउने भयो इन्भेस्टिगेसन गर्छौँ भने इन्भेस्टिगेसनमा हामी सहयोग गर्छौँ रवि लामिछानेजीले हिजो भन्नुभएको छ म तयार छु तर तपाईँको एउटा कुरो के भन्छ भने महान्याधिवक्ताको कार्यालय भनेको जनरल एटर्नी भनेको नेपालको हायर चाहिँ नि ऊ हो के लिगल एडभाइजर अफिस हो नेपाल सरकारको तर्फबाट लिगल चाहिँ नि उहरू प्रोभाइड गर्ने संस्था हो कानुनी सल्लाह दिने महान्याधिवक्ताको कार्यालय भनेको नेपाल सरकारलाई लिगल एडभाइस प्रोभाइड गर्ने सबैभन्दा ठुलो लिगल संस्था हो के त्यस संस्थाले पनि तपाईँको क्लिन चिट त योभन्दा पहिल्यै दिएको छ रवि लामिछाने कहीँ पनि उजुर बाजुर परेको छैन किनभने महान्याधिवक्ताको कार्यालय कसैको प्रभावमा परेर अथवा कसैको आदेशबाट दिने संस्था हो तर त्यति बेला सरकारको प्रभावमा त्यो गर्यो भनेर पनि बाहिर भन्नेहरूले भन्छन् म तपाईँलाई नेपाल प्रहरीको आइजिपीज्यूले भन्नुभएको छ रवि लामिछाने विरुद्ध सहकारीमा कहीँ पनि उजुर बाजुर परेको छैन र उहाँले चाहिँ सहकारीमा चाहिँ को रकम अपचलन गरेको प्रुफ भेटिएको छैन भनेर तपाईँको के भन्नुभएको छ नेपाल प्रहरीको महानिरीक्षकज्यूले भन्नुभएको छ सूर्य थापा नेतृत्वको सूर्य थापा नेतृत्वको समितिले भनिया छ सहकारीको जब प्रधानमन्त्री प्रचण्डले अहिलेकै प्रधानमन्त्री केपी शर्माले नि हिजो गठबन्धन सहकारीको रकम अपचलन गर्दैनन् तबसम्म सहकारीको केस उठाउन पाउँदैन त्यो सहकारीको रम बाहिर गएर कहीँ कसैले तर हेर्नु त गोर्खा मिडिया त्यत्रो 65 करोडमा झन्डै 8-9 करोड त सूर्य दर्शनकै आएको भन्ने कुरा रहेछ म यहाँलाई भन्दैछु सूर्य दर्शनमा 8-9 करोड पैसा गोर्खा मिडियाको प्रबन्ध निर्देशक 15% सेयर होल्डर सञ्चालक रवि लामिछाने भन्ने कुरा आयो के त्यो 15 करोड जुन सहकारीबाट गोर्खा मिडियामा आयो नि 15 करोड लगानी गर्दाखेरि 9 करोड कि कति 8 करोड 9 करोड भन्ने कुरा त्यो त्यत्रो रकम लगानी गर्दाखेरि कोल्याटर के राख्यो जमानी चाहिँ जीपी राईका जमानीहरू को राख्यो सहकारी संस्थाले सहकारी संस्थाले चाहिँ के भन्छ भने राष्ट्र ब्याङ्कको चाहिँ नि नियमावलीलाई उल्लङ्घन गरेका छ म च्यालेन्ज दिएर भन्छु सहकारी संस्थाले त्यत्रो रकम लगानी गर्दाखेरि उत्थ्याप कोल्याटर दिन मिल्छ मिल्दैन कोल्याटर राख्नु पर्दैन आफै सञ्चालक अब जीपी राई नै त्यहाँको अध्यक्ष भइसकेपछि त अनि यता सहकारीको अध्यक्ष जीपी राई यता कम्पनीको अध्यक्ष जीपी राई भएपछि त तिमी मेरै पार्टनर हो तिमीलाई के प्रक्रिया पुर्याएर लोन दिइरहनु परेन भने झ्याप झ्याप हाली होला होइन एउटा कुरो उहाँ सञ्चालक अध्यक्ष होला रवि लामिछाने त्यहाँ सरकारमा पैसा आएको भन्ने कुरा थाहै भएन होला भनेर भन्छन् क्या कतिपयले सञ्चालक जीपी राई हुनुहुन्थ्यो भने अध्यक्ष हुनुहुन्थ्यो भने हो त्योमा चाहिँ उपाध्यक्ष पनि छन् सचिव छन् कोषाध्यक्ष छन् त्यो अरू छन् नि अरू पनि त जीवी राईका मतियार भए नि त त्यो सहकारीबाट जसले रकम ट्रान्सफर गरेर ती जति छन् नि ती चाहिँ त्यहाँको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो होला कार्यकारी प्रमुख हुनुहुन्थ्यो होला सहकारीको उहाँले त ए यो ऊ गर्न मिल्दैन जनताको पैसा तपाईँको मिडियामा लाँदाखेरि केही न केही त चाहियो सर भन्नु पर्दैन ती सबै मतियार हुन्
ती मतियारहरू हुन्, तर तपाईँको के हुन्छ भने अब रवि लामी छानेको हकमा गोर्खा मिडियाको कुरो तपाईँले उठाउनु भयो नि, गोर्खा मिडिया भनेको कम्पनी र सरकारले हेर्ने कुरा हो, के कम्पनीसित आकर्षित हुने कुरा हो, कम्पनी ऐन आकर्षित हुने कुरा हो, सरकार ऐन होइन, हैन कम्पनी ऐन आकर्षित हुने कुरा हो, र कम्पनी ऐन अन्तर्गत रहेर प्रबन्ध निर्देशकले के गर्नु भएको छ भने त्यो कार्यालयका कर्मचारीलाई तलब खुवाउने काम, त्यो कार्यालयको घरबाटको रकम तिर्ने काम, र त्यो कार्यालयभित्रको चाहिँ खरिद आदेशका उहरू गर्ने, त्यहाँ चाहिँ नि एकाउन्टेन्ट पनि त छ नि त गोर्खा मिडियामा, हो रवि लामी जाने त्यसको एकाउन्टेन्ट त होइन होला, ए उनीहरू पनि तानिनु सक्छ, तान्नु परेन त, यदि उनीहरूले बेरुजु, त्यो पनि के हुन्छ भने कम्पनीको बेरुजु निस्क्यो भने कम्पनीको चाहिँ नि आय व्यय विवरण के हुन्छ भने बेरुजु निस्क्यो भने बेरुजु कुन र शीर्षकमा गएर बेरुजु भयो, कहाँ गयो, त्यो कम्पनी एन एट्र्याक्सन हुन्छ, र कम्पनी एन एट्र्याक्सन भइसकेपछि के हुन्छ भने त्यो कम्पनीको सञ्चालक समितिको अध्यक्षले निवेदन दिन्छ कि मेरो फलानु फलानु कर्मचारीहरूले यसरी रकम दुरुपयोग गरे, त्यो कारणले गर्दाखेरि त्यो रकमको लागि चाहिँ निजालाई कारवाही गरी पाउँ भनेर कम्पनी ऐन अन्तर्गत उसलाई चाहिँ के हो भने बल्ल गर्न पाउँछ, सरकारीबाट आएको कम्पनीमा आएको रकम भनेपछि तपाईँहरूको बस यसरी पनि अगाडि बढ्छ होइन, एउटा अगाडि बढ्छ भएकै हो यो। अब अलिकति अब यही विषयमा अलिकति फरक जस्तो म प्रश्न गर्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति एउटा सार्वजनिक कार्यक्रम के भन्नु भने हजुर खाने बेलामा आँखा नदेख्ने, अहिले भिड जम्मा गरेर अन्याय भयो भन्ने, खुर्सानी खाएपछि पिरो हुन्छ भन्ने थाहा छैन भनेर रवि लामिछानेले सहकारी ठगेकै हो भने जस्तो आशयको अभिव्यक्ति दिनुभयो। नेपालको प्रधानमन्त्री भनेको अभिभावक हो देशको, यो देशको अभिभावक पनि हो, यो देशको सिओ हो, उहाँ आफैले भ्रष्टाचारको चाहिँ आवेगमा सर्वोच्च अदालतले चाहिँ 1,96,00,000 के अरे 1,96,00,000,000 चाहिँ नि उतिर है तिमीले बिल भुक्तानी 1,53,00,000,000 हो, 1,53,00,000,000 चाहिँ तिमीले कर दाखिला गर भन्दा त कर छल्या दाखिला गर भन्दाखेरि मिनबहादुरजीले दाखिला गर्न सक्नु भएको छैन, अब अदालतको अवहेलना अदालतको अवहेलना गर्नुभएको छ। अर्को कुरो सम्मानित विशेष अदालतले 2 वर्ष जेल सजाय र 80,43,000 जरिमाना तिर भनेर चाहिँ भन्दाखेरि अदालतको अवहेलना गरेर बसेको एउटा अपराधीले दिएको दान लिएर बस्नु चाहिँ नि त्यो चाहिँ नि सिओले नेपालको त प्रबन्ध निर्देशक कुनै हालतमा सुहाउँदैन, कार्यकारी प्रमुख ए भ्रष्टाचार तपाईँको एउटा अपराधमा चाहिँ भ्रष्टाचार गरेको व्यक्तिले चाहिँ खाएको भ्रष्टाचार गरेको रकम एउटा चाहिँ कार्यकारी प्रमुखले लिँदा भ्रष्टाचार गरे हो कि होइन, अति चाहिँ गम्भीर प्रश्न उठ्यो अभिषेक, हो त अति सम्मानित सर्वोच्चले आदेश गरिसक्यो हो संरचना निर्माण नगर्नु अर्को आदेश नभएसम्म, र यो के कसो भएको तुरन्त चाहिँ नि 26 हेतेको उस यसो सेकेन्ड पेस कि छ, प्रधानमन्त्री रवि लामिछाने पछिमा यसरी बोल्नु हुन्थेन भन्ने लाग्यो तपाईँलाई, अवश्य बोल्नु हुँदैन नि त, किनभने अदालतमा मुद्दा चलिरहेछ, प्रहरीले इन्भेस्टिगेसन गर्दा गर्दै राष्ट्रको चाहिँ कार्यकारी प्रमुखले चाहिँ नि त्यो बारेमा बोल्न मिल्छ, मैले त जे भएको छ त्यो बोलिहाल्छु छु, उसले खायो भने त प्रमाणित होइन, अहिले राष्ट्रको सडकमा छ, फेरि राति चाहिँ अनि आरजुलाई भेट्नु पर्यो भनेर अनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको रातारात भेटेको यो बालुवाटारको अस्ति भयो नि 13 गते, हजुर त्योभन्दा अघिल्लो रात 8 बजे 11 बजेसम्म 2-3 घन्टा प्रधानमन्त्रीसँग गोप्य भेटवार्ता भएको, लौनु रवि छुटाइदिनु पर्यो भनेर हारगुहार गरेको भन्ने समाचार आयो, के हो कतिपयले कसरी विश्लेषण गर्यो भने होइन आन्दोलन कारण यो सरकार आत्तियो भनेर राष्ट्रकै नेताहरूले प्रधानमन्त्रीले बोलाएको भन्ने कुरा पनि आयो, तपाईँलाई एउटा कुरो तपाईँ के गर्नुहोस् भने यो सबै हावादारी हो, राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेता कार्यकर्ताहरू प्रधानमन्त्रीलाई भेट्न अथवा कहीँ विपक्षी दल प्रधानमन्त्री साझेदारी पार्टीको चाहिँ अध्यक्षलाई भेट्न गएका छैनन्, को सभापतिलाई भेट्न गएको होइन, यो सबै हावादारी कुरो हो, होइन आजको सके सजिलो भेटौँ भेट्ने टाइम मिलाइदिन्छु भनेर डिपिआरले मेसेज गर्यो कि तपाईँको मेसेजको स्क्रिनसटै बाहिरियो त, हामीले मेरो गोपनीयता हनन भयो कानुनी उपचार गर्छु भनेर डिपिआर लिस्टर लेख्नु भयो, कति कुराहरू अस्ति जाने जीबी राईले लेखेको इमेल आयो भनेर आएन, इमेल आयो भनेर यहाँ चाहिँ सबै कुराहरू के हुन् भने यी अनाहक जनतालाई भ्रममा पार्नको लागि हो,
उहाँहरूको यो पार्टीबाट कुनै पनि व्यक्ति गएको छैन किन रवि लामी छ नि निर्दोष प्रधानमन्त्रीज्यू त हिजो चुकिसक्नु भएको छ हिजो उहाँले के भन्नुभयो रवि लामी छाने भन्ने व्यक्ति सहकारी मध्ये दोषी छैन है ए पहिला भन्नुभयो गठबन्धन हुँदैखेरि यो जाँचबुझ गराउनै पर्दैन भने भन्नुभएको छ सूर्य थापाजी दोषी जस्तो गरेर बोल्नुभयो सूर्य थापाजी स्वयंले भन्नुभएको छ त्यस कारण म के भन्छु भने रवि लामी छाने म तपाईँलाई यही मिडियाबाट म यसरी नै भन्छु कि रवि लामी छानेज्यू सहकारीमा कहीँ पनि पुगेको छैन तपाईँको चाहिँ नि वैधानिकता लोन लिँदै लिएकै भए पनि सहकारीमा निर्दोष ठहरिन्छ रवि लामी छाने लोन लिएकै अवस्था भए पनि वैधानिकता पुरा नगरेको अवस्थालाई लोन लिएको भन्न मान्न मिल्दैन त्यस कारण चाहिँ किनभने सहकारीले जसले उहाँको नाम माउ गरेका छ भोलि उहाँ छुट्टाको भोलिपल्ट हामी के गर्छौँ भन्दाखेरि गाली बेइज्जतीमा सूर्यदर्शन सहकारीको सञ्चालक समितिलाई गाली बेइज्जतीमा मुद्दा भनेपछि रवि लामी सहकारीमा सबै पाउँछन् अनि त्यसपछि फुलमाला सहित भव्य स्वागत हुनेवाला छ तपाईँ फुलमाला लिएर जानुहुन्छ म कानको विद्यार्थी हुँ म उहाँको तर्फको वकिल हुँ मैले फुलमाला लगाइराख्नु पर्दैन मेरो त बोली नै जनताले लगाउँछ जनताले लगाउँछन् अस्ति पनि उहाँलाई जाँदा सडकमा टिकटमा रवि लामी छुट्यो भनेर पहिलेकै भिडियोहरू भाइरल गरिरहेको छ अस्ति मलाई हेर्नुहोस् यही त तपाईँको यो अनाहार जुन यो फैलाएको छ नि अस्ति मलाई लगभग 22 फोन आए बाइसवटा फोन आए भएको भन्छन् मैले भने मैले वकै गरेको छैन तपाईँ कसरी भन्नुहुन्छ होइन छुटिसक्नु टिकटकमा छ जाँदै छ ए बाबा उहाँ छुट्नु भएको छ त्यो दिन आउँछ भन्नु तपाईँको आशय चाहिँ त्यसो भए छिट्टै त्यो दिन आउँछ भनेर भन्नुभयो तपाईँले नेपाली जनतालाई म एकदमै उद्धेर विश्वास दिलाएर बोल्नु भाइरल भए जाथे फुलमाला सहित रवि लामी छुट्छन् उहाँ चाहिँ छुट्नुहुन्छ फुलमाला लिएर आउन तयार छ तिहारको सत्ता पनि उहाँको बहिनीहरू दिदी बहिनीहरूलाई म के भन्छु तिहारको सत्ता अदालतबाट छोड्दाका दिने टिका र माला लिएर तयार गर्नुहोस् उहाँको साथमा हामी छौँ हस् ओके सर जहाँ जाँदै केही छ आम नेपाली जनतालाई भने यो दीपावलीको मङ्गलमय शुभकामना सबैले अन्याय विरुद्ध लड्ने साहस बढोस् र सबै जाने यो देशमा सबै न्याय प्राप्त गरून् यो राम राज्य बनोस् म सबैलाई यही अनुरोध गर्दछु हस् धन्यवाद।